झन्नै आधा सेकेन्ड आधा मिनट हराएर निस्केको पौडी च्याम्पियन दुईजना छेउ पुगिसकेको छ, अर्कोजना पनि पछ्याउँदै छिटो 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 पौडी खेल्ने घर नआउनेको ताँति यो हाम्रो नानीहरू यता जमुना एकदमै मजाले हेर्दैछ। कस्तो छ पौडी खेल्नेहरू, ठिक छ? माथिबाट ढुङ्गा माथिबाट यस्ताबाट यो त च्याम्पियन भइहाल्यो नि। कहाँ निस्क्यो खोइ हरा ऊ माथि पुग्दैछौ, माथि जाँदैछ है ऊ। लङ टाइम निक्ल्यो है साथीहरू। हाम्रो जनसेवा माविको सर पम्प सर पनि यहाँ स्विमिङमा, वा स्पेसल स्विमर पोखरीभरि माछै माछ जस्तो पौडिरहने पौडी खेल्ने साथीहरू एकदम मजाले घाम पनि लाग्दैछ। अब ज्वाइँलाई चिसो भएन? चिसो भयो म चाहिँ ल कान्छ भाइ एक देखाइहालौँ त। यता ल पुजारीलाई पनि चिसोमै पर्यो चिसो रहेछ नि माका। पल्लो छेउ लायो लायो
मेघबहादुरको शिष्यहरू सबै त्यो तल्लोपट्टिको सानो छ नि छड्के परेर आउँदै गरेको त आफ्नै भाइ हो फेरि कान्छु त्यो पनि खेल्ने च्याम्पियन भाइले भेट्टायो भाइले भेट्टायो भाइले भेट्टायो डुबेन ऊ पर त हेर्नु त ऊ छेउमै घुमेर आयो रड थारे हो कता कता ल जुवाई सब पनि जानुहोस् एक मिनट पछि मात्र निस्किनु भयो एकजना जुवाई साहब ल वाउ ओहो त माथिको केटाले पो राम्रो गर्यो अहिले त क्याउ खट्ले नि बा ओइ उमा धेर सिप भएपछि मासु जस्तो भइगयो नि केटाहरूले पोखरी त पुरै बादलले कालो त बनाइदियो ल हो त्यहाँबाट यस्तो स्पिडमा हानिदिनुहोस् त लु टाउको डुबाएर कति जानुहुन्छ पत्याए है पत्याए यो मूलघर र कान्छाले पत्या चम्म डुबेर घाँटे त्यही भित्रभित्रै गयो र तर्तन यार छ पौडी राम्रो खेल्दो रहेछ ठुलो पोखरी पञ्चमीभन्दा केही माथितिर आज पञ्चमी बजार बादलहरू उसुलिएर आउँदैछ यता पोखरीमा तिनतिरबाट पानी बगिरहेको छ अनि आज पञ्चमी बजार यो बजार अलि पातलिएको अवस्थामा बजारभन्दा मास्ति रहेको यो पोखरीमा रम्न आउने रमितहरू पारीबाट हेर्दै तल पोखरीमा पौडी खेल्दै जस यो वरिपरि आज मजा छ यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला यो ठाउँ निकै सुन्दर शीतल आनन्दको ठाउँ असाईलाई त पहिले ऊ हुन्छ नि त नि तामाङ हो जे हो नि खेलेको मान्ने हो चिसोले सक्दिन सक्नु त
बढ्दैन क्या अगाडि गलिन्छ क्या एकै थपटमा बुढो गइहाल्यो खेपामा उग्या चेरामा थोर थोर भाइ पौडी राम्रो ल ज्वाइँ सब पनि जानुहोस् एक मिनट पछि मात्रै निस्किनु भयो एकजना जुवाइ साहब ल वाउ आज खाली छ पञ्चमी बजार तर अझै पनि समय छ आउँलान् कि भन्ने आश पनि गरिरहेको छु होइन यो कहाँको होइल माछा आएछ हौ मूल खर्काको पो रहेछ ए हाम्रो जुवाइ सब पो रहेछ यता यता यहाँ भिडियो खिच्नु पऱ्यो नि है ओरा काट काट